पुरै ग्लास यही ग्लासको छ क्या एकदम कुनै पनि पिलर चाहिँ यहाँ देखिँदैन हामीले कस्तो मजाले अड्याएको होला कस्तो ब्यालेन्सिङ मिलाएर गराएको छ यो पुरै टफन ग्लास हेलो एन्ड नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ म लोकेश आज तपाईहरुको अगाडि बिजुली गाडी हैन कसरी एप्पलले आफ्नो पार्क भनौँ त एप्पल पार्कमा आफ्नो सोरुम कस्तो छ यहाँ भिजिट सेन्टर घुम्न आउँदा कस्तो छ भन्ने कुरो चाहिँ आज तपाईलाई सानो जानकारी लिएर आएको छु र अहिले चाहिँ म ठ्याक्कै यो युएस को क्यालिफोर्निया स्टेटमा कुपर्टिनो जुन हामी जहिले पनि हेर्ने गर्छौँ एप्पल इभेन्ट हुँदाखेरिको प्लेस जुन छ त्यो ठाउँमा आइपुगेको छु जुन जहाँ जानुपर्ने हामी एप्पलको त्यो ठाउँ चाहिँ हामी जान नपाए पनि त्यसको भर्चुअल भिजिट गर्नको लागि चाहिँ हामीलाई चाहिँ भिजिटर सेन्टर बनाएको छ र अहिले म भिजिटर सेन्टरमा छु र यो भिजिटर सेन्टरमा आएपछि चाहिँ हामीले मेन यो गोलो जुन देख्नु भएको छ जुन मेन एप्पलको जुन बिल्डिङ छ जुन हाम्रो तिहारमा रोटी पकाउँदा पनि गोलो हुँदैन नि त्योभन्दा बढी गोलो छ है यो चाहिँ कत्रा गोलो छ तर यो हेर्न चाहिँ हामी उता जान पाउँदैनौँ तर यहाँ बसेर हेर्नु मिल्छ यसलाई चाहिँ आइप्याडबाट हेर्नुपर्छ होइन यो आइप्याड मैले अन गरिसकेको छु यहाँनिर त्यही गोलो हेर्नुहोस् यहाँ केही छैन होइन यो गोलो हेर्नु यहाँ ठ्याक्कैसँग ठ्याक्कै देखिन्छ होइन अब हामी कहाँनिर छौँ यो बिल्डिङ के हो भने कुरो यहाँबाट हेर्नु मिल्छ यहाँनिर ठ्याक्कै नजिक आयौँ उता हेऱ्यो भने त केही छैन यहाँनिर यस्तो देख्छ कि त्यस्तो अब हामी यहाँबाट जाउँ बिस्तारै रुख रोपेको पनि देखिँदो रहेछ मजाले कस्तो गजब बनाइदिएको रहेछ हेर्नुहोस् यसलाई चाहिँ खास रिङ बिल्डिङ पनि भन्छ होइन यहाँनिर चाहिँ अनि यहाँनिर हेर्नुहुन्छ भने देखिरहेको छ गजब छ यहाँ हेऱ्यो भने केही छैन होइन यहाँ केही छैन तर आइप्याड लग्ने बित्तिकै कस्तो मजाले देखिन्छ होइन गाडी पार्किङ देख्यो बिल्डिङ देख्यो यसलाई पनि हामीले माथि लगेर पनि हेर्नु मिल्छ यहाँभित्र के रहेछ भनेर यो अहिले जुन हामी यहाँ आएका छौँ यो ट्याक्कै स्टोर नै यो छ यो जुन यो देख्नु भएको छ यो कर्नर चाहिँ यो अहिले हामी यहाँ बसिरहेको कर्नर हो यो भने यता चाहिँ स्टोर छ यतापट्टि चाहिँ क्याफे पनि छ यहाँनिर रेस्टरुम कता छ अनि माथि पनि जानु मिल्छ हामी यो माथि पनि आएर हेर्नु मिल्छ त्यस्तै यो बिल्डिङमा के छ भन्ने कुरो यहाँबाट पनि हेर्नु मिल्छ अब यो चाहिँ मिल्छ मिल्दैन हेर्नु ए मिल्दो रहेछ यो पनि हो अफिसै रहेछ यहाँनिर ल जा दामी यार बन्द गरिदिउँ रोकिदिउँ यदि सजिलै छतलाई तलमाथि गर्नु मिल्ने भए त कति मजा आउँथ्यो होला है हो र यो चाहिँ नर्मल के हो भने यो गोलो ठाउँ जुन हाम्रो रिङ बिल्डिङ छ त्यसमा चाहिँ सबैले लगिराख्न चाहिँ मिल्दैन र सबै आउने मान्छेले चाहिँ हेरुन् भन्नको हिसाबले पनि यो चाहिँ एकदमै यो डिजिटल भर्चुअल इमेज चाहिँ हामीले यो आइप्याडमा हेर्न मिल्छ यो चाहिँ एकदम गजबसँग गरिदिएको छ कि यहाँनिर जस र यो जुन यति ठुलो देख्नु भएको छ यो सबै कार पार्किङ रहेछ त्यो चाहिँ कसरी थाहा भयो भने मैले यहाँनिर डिजिटल इमेज हेर्ने बित्तिकै ठ्याक्क हेरेको यहाँ मजाले कार पार्किङ छ यहाँनिर उता नर्मल यता त दुईवटा दुलो देख्छौँ हामीले त्यहाँनिर है त्यो दुलो के रहेछ भनेर हामी बिस्तारै हेर्ने जाने भने चाहिँ ठ्याक्कै हेर्नुहुन्छ नि बाटो गाडी हिँडिरहेको लाइभ इमेज चट्टै हेर्नु मिल्छ यहाँनिर र त्यस्तै अब हामीले अरू ठाउँ त हेरिहाल्यौँ कार पार्किङ हेऱ्यौँ हाम्रो यो भिजिटर सेन्टर कसरी छ हामीले भर्चुअल इमेजमा हेऱ्यौँ भने मेन रिङ बिल्डिङ जुन छ जुन गोलो बिल्डिङ छ त्यो बिल्डिङ चाहिँ अब यहाँनिर छ भने यसलाई चाहिँ हामीले यसको पनि माथिपट्टि लेयरमा के छ भने हेर्नु मिल्छ यहाँनिर यो जुम गर्न मिल्छ मिल्दैन हेर्नु है ओहो ल हेर्नुहोस् गजब जुम गरी हेर्नु मिल्दैछ र यो तपाईँलाई थाहा छैन यो चाहिँ 100% जुन यो माथि राखेको प्यानल छ यो चाहिँ सोलर प्यानल हो र यही सोलर प्यानलबाट चाहिँ इन्टायर पावर चाहिँ हाम्रो यो बिल्डिङले पाउँछ र यही ग्रिन इनर्जीबाट चाहिँ यो बिल्डिङमा पावर चाहिँ रन भइरहेको छ र यसमा चाहिँ हाम्रो यो बिल्डिङमा एयर फ्लो कसरी हुन्छ भन्ने कुरो पनि यहाँबाट देखाएको छ ट्याक्कै ट्याप गर्दै एयर फ्लो यसरी हुँदो रहेछ यहाँनिर त्यस्तै यो बिल्डिङमा अब हाम्रो सोलर पावर सोलर कसरी इनर्जी लिन्छ भन्ने कुरो पनि छ यहाँनिर यसरी लिएको छ पुरा एकदम यो त उहिले हाम्रो भगवान्हरूको पावर आए जस्तो गरेर देखाउँदो रहेछ यसरी चट्टै माथि सोलरले यहाँबाट पावर गएको देखायो यहाँनिर नर्मल यो भइहाल्यो र यहाँ कुन टाइममा कस्तो हुन्छ भने हेर्न मिल्दो रहेछ यहाँनिर टाइम अनुसारले हामीले यो चाहिँ हेर्न मिल्दो रहेछ हेर्नुहोस् यहीँ यो चाहिँ खतरा भर्चुअल इमेज चाहिँ यसमा बनाइदिएको छ जसलाई चाहिँ हामीले एउटा आइप्याडको सहायताबाट हेर्न सक्छौँ यो त थियो हामीले चाहिँ भित्र बिल्डिङ कस्तो छ भन्ने कुरो चाहिँ यहाँबाट हेऱ्यौँ भने यहाँ अर्को स्टोरहरू पनि छ हामी क्याफे पनि छ त्यो पनि अब हामी जानेछौँ अब हामी उतातिर लाग्छौँ टन्नै मान्छे यहाँ त किन्ने मान्छेहरू पनि टन्नै हुने रहेछ यहाँनिर त ल अब यो चाहिँ यतापट्टि चाहिँ हेर्नुहुन्छ भने पुरै यो चाहिँ एप्पल स्टोर नै भयो यहाँनिर चाहिँ मजाले सबै सामान एप्पलको यहाँ किन्न पनि पाइन्छ किन्न पनि सकिन्छ
र हामी यहाँबाट अलिकति अगाडि गयौँ भने चाहिँ हामीले चाहिँ क्याफे सेन्टर देख्छौँ यहाँनिर चाहिँ हामीले यहाँ माथि गएर पनि हेर्न मिल्छ एकछिनमा जाउँला यहाँनिर यहाँ चाहिँ क्याफे छ खतरा अब हामी एक्चुअली माथि पनि जान्छौँ कस्तो मजाको फिनिस गरेर बनाएको स्टेयरकेस चाहिँ यहाँनिर यहाँ र माथि आएको माथिबाट उतापट्टि हेर्ने भने चाहिँ हामीले जुन अघि तल हेरेको बिल्डिङ जुन गोलो बिल्डिङ छ त्यहाँनिर छ अहिले चाहिँ हामी माथि घुमेर अब तल जानेछौँ फेरि म चाहिँ कफी अर्डर गर्दैछु यहाँनिर र मलाई चाहिँ नि अमेरिकानो भइहाल्यो यसलाई कस्टमाइज गरौँ एउटा खाने म भनेपछि एकजना भइहाल्यो एड टु अर्डर त्यस्तै अब अर्को मसँग आउने केटाहरूलाई पनि चाहियो अरे बेभरेजेसमा छ यहाँनिर चाहिँ हट चक्लेट 2टा ल कफी अर्डर भयो अब मेरो नाम लिएर बोलाउँछ अनि कफी खाने हो यसलाई चाहिँ क्याफे म्याक भनेर पनि भन्नु रहेछ यहाँनिर जस ल अब कफी पनि आइसकेको छ मजाले कफी खान लागेको छ अब यहाँनिर ओहो अलिक कडा चाहिने हामीलाई अलिक कडा चाहिँ रहनु रहेछ जस केटाले बनाएर चाहिँ दिएँ अब स्टारबक्स जस्तो खोजेर त कहाँ हुन्छ र होइन यहाँनिर तर पनि कम चाहिँ छैन है दामी छ र यो त थियो तपाईँलाई आज मैले एप्पलको केन्द्रीय कार्यालय भनौँ जसलाई चाहिँ मेन अफिस जहाँ चाहिँ राखेको भिजिटर सेन्टर छ त्यसको बारे केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो मन पर्यो भने लाइक सेयर गर्न चाहिँ नभुल्नु होला यति भन्दै आजलाई म कफी खाँदै बिदा हुन्छु फेरि नेक्स्ट भिडियोमा भेट्नेछु आजलाई बाई बाई अनि नमस्ते